सीधा कुरा जनतासँग जनताको कार्यक्रम हो। हामी भुइँ मान्छेका पीर व्यथा उठाउँदैनौँ मात्रै, उनीहरूका पीडामा मलहम लगाउने प्रयत्न पनि गर्छौँ। सीधा कुरा जनतासँग कार्यक्रमले निरन्तर फलोअप गरेपछि दुबईमा अलपत्र परेका नेपालीहरू नेपाल आइपुगेका छन्। उनीहरूले नेपाल आए लगत्तै न्युज 24 टेलिभिजनको कार्यालयमा आएर आफूले दुबईमा भोग्नु परेका पीडाको फेहरिस्त नै सुनाएका छन्। दुबईमा अलपत्र पर्दादेखि सकुशल नेपाल आइपुग्दासम्मका उनीहरूका भोगाइका तीतो कथा समेटेर टिभी जर्नलिस्ट केशव निरौलाको सहयोगमा उपेन्द्र शाहीले तयार पारेको विशेष रिपोर्ट हेर्नुहोस्। उनी कैलाली गौरी गंगा नगरपालिकाका चन्द्र बोहरा। राम्रो कमाउने आशमा गत असोज 22 गते दुबई उडे, तर दुबई पुग्दा जागेको उनको आशा केही दिनमै निराशामा परिणत भयो। कम्पनीले 1 दिन 2 दिन भन्दै न त काम दियो न त खान बस्न नै। त्यसपछि उनी दुबईको आजवान भन्ने ठाउँमा अलपत्र परे। आगाबाट आउँछ 8-10 दिनसम्म हामीले त्यत्तिकै भोगै बसिरहेको थियौँ। त्यस्तो कस्तो गरिरहेको थियौँ। मेन पावरले गर्दाखेरि चाहिँ हामीले कन्ट्याक्टमा नआउने, अनि भोलि हुन्छ जहिले पनि त्यस्तै गर्थ्यो। परिवारसँग कुरा भइरहन्थ्यो त्यति बेला चाहिँ कुरा सुरुमा भएको थिएन। पछि सरहरू आएर चाहिँ उहाँले चाहिँ ब्यालेन्स हालिदिनु भएको थियो हाम्रो मोबाइलमा, अनि कुरा गर्नु भनेर त्यसपछि चाहिँ कुरा भएको। हाम्रो सिम पनि थिएन हामीसँग, त्यो यस्तो ठाउँमा राखेको थियो। त्यहाँ कुनै कन्ट्याक्ट पनि कन्ट्याक्टै गर्नु नसक्ने ठाउँमा त्यस्तो ठाउँमा राखेको थियो। अनि जहाँ हामी अब पानी खान्थ्यौँ त्यहाँ चाहिँ अब एकछिन उसले चाहिँ वाइफाई हानिदिन्थ्यो भनेर अलिअलि कुरा गर्थ्यौँ त्यति बेला। उनीसँगै विदेशिएका थिए उनका साला नाता पर्ने विमल बोहरा। बिनाजुसँगै काम खोजमा दुबई पुगेका उनी काम नपाएपछि भौतारिनु परेको पीडा कष्टपूर्ण रहेको सुनाउँछन्। यतिसम्म कि उनीहरूले सुत्नका लागि कुनै बिछ्यौनासम्म पाएनन्। खुला आकाशमुनि सडकमै रात काट्नु पर्यो। त्यहाँ अब हामी अब एयरपोर्टमा पुग्ने बित्तिकै चाहिँ अब मेन पावरले चाहिँ अब त्यही मिनिमम क्वारेन्टाइनमा बस्यो भने 7 दिन बस्नु नत्र डाइरेक्ट कम्पनीले लगेर जान्छ भन्ने थियो हामीलाई मेन पावरले। अब त्यसपछि अब हामी त्यहाँ एयरपोर्टमा पुग्ने बित्तिकै एउटा सुजन लामा भन्ने मान्छे आयो। हामी अब कति 7-8-10 जना जति गएको थियौँ। त्यति मान्छेमा हामीले 6-7 जनाले चाहिँ $1000 लगेर गएको थियौँ। त्यहाँ पुग्ने बित्तिकै उसले हाम्रो फोटो हेऱ्यो, अनि $1000 लग्यो। अनि तल तिमीहरूलाई चाहिँ अब एउटा मान्छे आउँछ, कम्पनीको मान्छे आउँछ, उसले रिसिभ गरेर लगेर जान्छ भन्यो। ऊ मान्छे चाहिँ त्यहाँबाट बेपत्ता भइसकेपछि अब हामी एजेन्टलाई फोन गऱ्यौँ। फोन गर्दा गर्दै 1-2 घन्टा कुर्यौँ। आउँछु भन्दै थियो। 2-4 घन्टा कुरायो। त्यसपछि एजेन्ट आइसकेपछि अब उसले डाइरेक्ट हामीलाई अब रुममा लगेर गयो। रुममा लगेर जाँदाखेरि त अब हामीले सोचेको कुराहरू छैन। त्यहाँ एक्कासी जाँदाखेरि 25-30 जना भन्दा बढी मान्छेहरू छ। कोही अब 20-25 जना एउटा रुममा सुतिरहेछ। पङ्खा छैन, टोयलेट पुरै नराम्रो छ, चुक्कुल छैन, अब किचनहरू पुरै फोहोर छ। अब त्यस्तो गर्दा गर्दै 1-2 दिन त हामी बाहिरै सुत्यौँ। दुबईमा आफन्तहरू अलपत्र परिरहँदा यता परिवारको पनि बिचल्ली भयो। उनीहरूका परिवार आफन्तको उद्धारको हार गुहार गर्दै कैलालीबाट काठमाडौँसम्म आए। 2 महिनाको छोरी काखीमा च्यापेर श्रीमानको उद्धारको पहल गरिदिन भन्दै भागीरथी बोहरा कहिले वैदेशिक रोजगार विभाग त कहिले म्यान पावर धाइ नै रहिन्। उनीहरू नेपाल वैदेशिक रोजगार जनचेतना केन्द्रको सहयोगमा न्युज 24 टेलिभिजनको सम्पर्कमा आए र कार्यक्रम सीधा कुरा जनतासँगमा उनीहरूको कथा प्रस्तुत गर्यौँ। उहाँ हाम्रो मान्छेलाई नेपाल झिकाइदिनु पर्यो। जति हाम्रो लागत खर्च छ हाम्रो त्यो असुली गराइदिनु पर्यो। अब हामी चाहिँ गरिब मान्छे हो, 2 पैसा कमाउलाई भनेर अरूसँग ऋण गाडेर पठाएको मान्छे हो। एउटा सानो बाबु 2 महिनाको बाबु लिएर म पनि दुःखै भएर यहाँ पुगिया छ। हामी अर्कासँग मागी, अर्कालाई रात दिवस ढोकेर, अर्कासँग 500 एउटा 5ले पनि दिन्छौँ, मेरो मान्छे पठाउँछौँ भनेर मैले पठाएको पनि छु। आफूलाई दुःख पीडा छ। उहाँ उतातिर तडपिरहेछन्, उतातिर रोइरहेछन्, आफूलाई झन् दुःख छ। त्यसपछि लाइभ कार्यक्रममा उनीहरूलाई दुबई पछाउने म्यान पावर कम्पनी फरेभर ह्युमन रिसोर्स सोलुसनका सञ्चालक भीम राईसँग कुराकानी गर्यौँ। यो सुन्नुहोस्। उनीहरूबाट जुन किसिमको रकम असुलिएको छ विदेश पठाउनका लागि त्यो फिर्ता गर्नु पर्यो। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। होइन, यसमा अब जुन पीडित भाइहरू छन् उनीहरूलाई उद्धार गर्नुपर्ने सवालमा मेरो तर्फबाट मैले कति सहयोग गर्न सक्छु। अनि मैले उनीहरूलाई तारान्तार जसले पठाएको छ, जुन टिमले पठाएको छ, उनीहरूलाई तत्काल उनीहरूलाई उद्धार गर्नको लागि मैले जोसँग मसँग जतिजना सम्पर्क छन् उनीहरूलाई मैले भनिराखेको छु। र
त्यो जुन पीडित भाइहरू त्यो पीडित व्यक्तिहरू नेपाल आउनुहुन्छ अनि त्यस पछाडि उनीहरूलाई उचित क्षतिपूर्ति भाइहरूले चित्त बुझ्ने गरी अनि उनीहरूको उचित क्षतिपूर्ति दिलाउनेसम्म म कोसिस गर्नेछु। यसरी म्यान पावरले राम्रो काम दिलाइदिने भन्दै प्रलोभनमा पारेर अलपत्र पारेको भागीरथीका आफन्त नेपालीहरूको उद्धार भएको छ। दुबईमा अलपत्र परेका पीडितहरूको करिब 1.5 महिनाको कष्टपूर्ण बसाइपछि उद्धार भएको हो। कार्यक्रममा यो विषय उजागर गरेसँगै दुबई स्थित एनआरएनए संघको सहकार्यमा उनीहरूलाई स्वदेश फर्काउन सफल भएका हुन्। दुबईबाट नेपाल फिर्ती भएका उनीहरूले कार्यालयमै आएर न्युज 24 टेलिभिजनलाई धन्यवाद दिए। हामीले चाहिँ त्यहाँ हुँदाखेरि पनि हामीले चाहिँ अब न्युज 24ले चाहिँ हामीलाई धेरै सहयोग गरिरहेको छ। त्यहाँ पनि हामीले न्युज 24लाई कन्ट्याक्ट गरेर हाम्रो चाहिँ न्युज पहिला पनि आएको थियो, अहिले पनि हामी नेपाल आउन सफल भएर अहिले पनि हामीले चाहिँ न्युज 24ले चाहिँ अब हाम्रो सबै कुरा गरेर सुनेर हाम्रो चाहिँ गरेर हाम्रो उसमा चाहिँ अहिले धेरै सहयोग गरिरहेछ। अब हामी पनि न्युज 24ले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि हाम्रो क्षतिपूर्ति पाउनमा गर्नमा पनि हामीले चाहिँ न्युज 24ले अझै सहयोग गरोस् भन्ने हाम्रो धारणा छ। विदेशी भूमिमा अलपत्र परेका आफ्ना परिवारका सदस्यहरूको सकुशल उद्धार भएपछि बोहरा परिवारमा हराएको खुसी पनि फर्किएको छ। एउटा मेन पावरसँग तपाईँहरूले प्रत्यक्ष टेलिफोन गरेर पनि हामीलाई खुसी लाग्यो कि हामीले लगाएको लगानी फिर्ता हुन्छ कि भन्ने आश पनि भयो। तपाईँहरूको त्यो न्युज देख्दा हामीले नै बोलेको न्युजहरू तपाईँहरूले गरेको न्युज पोख्दा सबैलाई यो नेपालभरि अरू देशहरूमा पनि पोखिया होला यो न्युजहरू सुन्दा हामीलाई पनि खुसी लाग्यो। किनभने अब हामीले राहत पाउँछ कि भन्ने आश पनि भयो। हाम्रो एउटा सानो बाबुलाई ल्याएर म यहाँसम्म पुग्दाखेरि अब हामीले सोचेको थियौँ यहाँ पुग्दाखेरि के सोचेको थियौँ कि हाम्रो पहल हुँदैन होला, हामीले यहाँसम्म उहाँ पनि उतै अल्पत्र पर्छन् हामी पनि यहाँ आएर अल्पत्र पर्छौँ कि भन्ने आशा पनि पुगेका थियौँ। हामी जहाँसम्म यो टेलिभिजनसम्म हामी पुग्यौँ पुग्दा हामीलाई खुसी के लाग्यो कि अब हाम्रो मान्छेहरू पनि उद्धार हुन्छ, हामीले लगाएको लगानी पनि पाउँछ कि भन्ने हजुर आश पनि भयो। अनि त्यही खुसीमा पनि यहाँसम्म बढ्यौँ पनि। 15 जना अझै छन् अलपत्र, उद्धारका लागि गुहार। दुबईबाट स्वदेश फर्किएकाहरूले आफूहरू स्वदेश फर्किए पनि अझै 15 जना नेपाली दुबईमा अलपत्र रहेको र उद्धारको पर्खाइमा रहेको जानकारी दिए। ती नेपालीहरू पनि उनीहरूलाई जस्तै विभिन्न प्रलोभनमा पारेर दुबई पुर्याइएका हुन्। उनीहरूले आफूहरू सकुशल स्वदेश फर्किन पाउनुपर्ने र छिटो उद्धार गरिदिन आग्रह गरेका छन्। 6 जनाको पासपोर्ट दलालको कब्जामा। उनीहरूसँगै छोराको उद्धार गर्न आएकी हरिकला चौधरी र श्रीमानको उद्धारका लागि काठमाडौँ पुगेकी विष्णु चौधरी भने अझै पनि आफन्त विदेशबाट फर्किने आशामा छटपटाइरहेका छन्। विदेशमा अलपत्र उनीहरूको पासपोर्ट दलालहरूले कब्जा गरेपछि स्वदेश फर्किन पाएका छैनन्। उनीहरू आफ्ना आफन्त विदेशबाट नफर्किएसम्म काठमाडौँमै बस्ने र न्यायका लागि हारगुहार गरिरहने बताउँछन्। यो छोरीले अब जान्छु भन्ने लागि छैन, हामी के भन्नु लागि उयोसँग जसरी पनि आफ्नो छोरानीलाई आफ्नो बुढा झिकाएर अनि हामी जान्छु भन्नु लागि छु। जसरी पनि यति ऋण लगाएर हामी यहाँसम्म पुग्यौँ भनेर हामी जसरी पनि आफ्नो छोरालाई यहाँ नेपालमा झिकाएर अनि हामी जान्छौँ, नत्र नजाने गरी। अनि पासपोर्ट पनि छैन, उता रोइरहेको छन्। के गर्ने सर, म त रुन बोल्न पनि सक्दैन सर, खाना लाउन पाएको छैन, पासपोर्ट पनि छैन। जसरी भयो नेपाल फर्काइदियो भन्नुहुन्छ। म पनि सानो बाबु छोडेर आएको छु, घरमा कोही छैन। जसरी भयो भने भोलि या पर्सिसम्म फर्काइदिनु सर, मेरो घरमा कोही छैनन्, सानो बाबु छ, हाम्रो पनि केही छैन सर। यति धेरै ऋण निकालेर आएको छु, कसरी तिर्ने हो? दादा म बाँच्छु कि मर्छु भन्नुभएको छ, कसरी नेपाल आएको अरे। यता उद्धार गरेर नेपाल ल्याइएकाहरूको पैसा पनि म्यानपावरले फिर्ता गरेको छैन। हामीले यो विषयमा बुझ्न खोज्दा म्यानपावर सञ्चालक राईले आजै कुरा गर्न लगाउने र समस्या समाधान नभए आफै भेटेर समाधानमा लाग्ने बताए। पीडितले वैदेशिक रोजगार विभागमा समेत उजुरी गरेका छन्। थप अन्य पीडितहरूको उद्धारको लागि समेत पहल भइरहेको छ।